होटल रिट्स हिमालय माछापोखरी मा छ यो होटल र यो होटल को रूमहरु हामी हेर्न गइरहेका छौ यो चाहिँ रूमहरु हो एडेज रूमहरु हो इनेहरु होटल रिट्स हिमालय माछापोखरी नियर गंगा हाउस मा छ यो इनेहरु चाहिँ होटल रूमहरु हुन् यो चाहिँ माथि बसेर खाना खानाको लागि बिहानी चाहिँ बाहिर खानुपर्ने हुन्छ खाना चाहिँ यो चाहिँ एडेज रुम अरे हो यिनीहरू र यहाँ हामी टोयलेट हेर्न गइरहेका छौँ होटल रिट्स हिमालय माछापोखरीको हाम्रो बाथटबहरू भएको टोयलेटहरू छ सबै कम्बोर्ड सिस्टम छ यो यस्तो खालको छ होटल अब हामी रिसेप्सनतिर जाँदैछौँ र हामी रिसेप्सनतिर जाने बेलामा लिट्स हिमालयको यो सानो बार हो यो निकै सस्तो अनि राम्रो र भरपर्दो होटल छ यो तपाईँ यहाँ आराम गर्न सक्नुहुन्छ वाइफाई चलाउँदै आराम गर्न पनि सकिन्छ यो हाम्रो डाइनिङ एरिया हो र यो हाम्रो किचन एरिया हो